आइपरेर आइपर्नु आँट्यो भनेदेखि घरको जवान छोरा नै निस्किनुपर्छ। अनि दार्जिलिङ पहाड खरसाङ पहाडको जवान छोरा चाहिँ एकजना यस्तो होनहार छोरा हामी पाएका छौँ। अनि ती होनहार छोरालाई म सम्बोधनको निम्ति या तपाईँहरूको माझमा निम्त्याउन चाहन्छु युवा मोर्चा सचिव विज्ञान मिश्रज्यू, जसलाई म यस समय तालीको घर ताली बजा भने स्वागत गरौँ न। युवाहरूले त युवा जोसमा स्वागत गर्नुपर्छ। टिस्टा नसुक्नेमा रङ्गीत नसुक्नेमा ताली सुक्नु सुक्नु हुँदैन। यही तालीको गरगडाहटमा नै म यो माइक्रोफोन अघि निम्त्याउन छु विज्ञान मिश्रज्यूलाई। विशेष गरी दार्जिलिङ महकुमा समिति अन्तर्गत यो दार्जिलिङ पहाडलाई स्वच्छ वातावरणमा हाँसेको देख्नु चाहन हुने जनता जनार्दनप्रति म युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन जनाउन चाहन्छु। यो शान्ति श्रृङ्खला यथावत रहोस् भनेर आज र्याली हुँदै यो पथसभा जनसभामा परिणत भएपछि यसै अध्यक्षता गरिरहनु हुने आजको अध्यक्षता गरिरहनु हुने केन्द्रीय समिति उपाध्यक्ष सतेश पोखरेलज्यूको अनुमति लिँदै केन्द्रीय कमिटी सांगठनिक सचिव एलएम लामा सर, दार्जिलिङ महकुमा समिति निर्भीक निडर नेता, महकुमा समिति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष आलोक कान्तमणि थुलुङज्यू, केन्द्रीय कमिटि युवा मोर्चाका युवा नेता अमृत यञ्जनज्यू, नारी मोर्चाका अध्यक्ष दार्जिलिङ महकुमा समितिका सुषमा दिदी र सम्पूर्णलाई सम्बोधनमा राख्दै विशेष गरी विगतको 107.5 दिनको आन्दोलनमा जानै पर्छ। अहिलेको राजनीतिको समीकरणमा राजनीतिक कुतुलता र चहल पहल सुरु भइरहेको छ। मज्जा मान्नुपर्छ राजनीतिमा, मज्जा मान्नुपर्छ राजनीतिमा। पहाडमा राजनीतिक सचेतना आउँदैछ भनेर बुझ्नुपर्छ। नयाँ सोच नयाँ विचारले पहाडमा पनि राजनीतिक उत्सुकता र राजनीतिक चाहना बोक्नेहरूको भिड आज भेला हुनु थालेछ भनेर सम्झिनु थालेको छु। गोर्खाल्यान्डको कुरा गर्नैपर्छ यहाँ, र यहाँबाट ठाडो प्रश्न गर्नुपर्छ। गोर्खाल्यान्ड ल्याउँछु भनेर जाने नेताले आज रित्तो हात आउँदाखेरि यहाँबाट यो युवा मोर्चाले प्रश्न गर्नुपर्ने बाध्य त हुन्छ। एकछिन सम्झिनुहोस् 105 दिनको चरम सीमाको आन्दोलन, त्यो सिआरपिएफको क्रस क्रस परिरहेको फुटको आवाज, मेरो आमाको तपाईँको आमाको त्यो त्रासले भरिएको अनुहार, मेरो बाउको तपाईँको बाउको काफी रहेको त्यो शरीर, त्यो दुखामाथि बाउ रोकिने काम थियो। सोच्नु पर्छ, हामीले सोच्नु सक्नु पर्छ। हामीले तिमीलाई खेलेको होइन, तिम्रो सही छाने तिमी यहाँबाट पलायन भएर गएको हो। 80 को दशकमा पनि गोर्खाल्यान्ड भन्ने नेता आए, पछाडि गएर नफल्ने बन्दहरू भइरहेर गए। बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैन भनेर सिकाउँछ, फेरि पछाडि गएर आएर च्यानमै सिकाउँछ। अब दार्जिलिङ पहाड मुर्दा हुनु हुँदैन, मुर्दा हुनु हुँदैन। गोर्खाल्यान्ड गोर्खाल्यान्ड हाम्रो आत्मस्वाभिमान हो, कसैको निजी व्यवहार मुद्दा होइन। भारत भरि छरिएर बसेको गोर्खाको आत्मसम्मानको कुरा छ यहाँ, र भन्नु सक्नुपर्छ। हामीले प्रश्न गर्नु सक्नुपर्छ। दाजु इज ब्याक, दाजु इज ब्याक। खुसी लाग्दै कि आउँदैछ दाजु, हाम्रै दाजु आउँदैछ, गएको छ ल्याउँछु भनेर। हामी नयाँ सोच्न नयाँ समीकरणले बङ्गाल सरकारसँग मिलेर राजनीतिक स्थिति उन्नति गर्नुपट्टि, आर्थिक स्थिति उन्नति गर्नुपट्टि, शैक्षिक स्थिति उन्नति गर्नुपट्टि लागिरहेका छौँ। तरै पनि मन मनमा दाजु आउँछ, के लिएर आउँछ? दाजु त बङ्गै तल, फेरि दाजु इज ब्याक,
Davidnya buat kalian. Kalian tak lebih menurut saya dong. Maya sosok maya semikolan. Buat kalian kok kurang aku percaya. Buat kalian kok anggolan calon si mana udah. Bina itu memang juga. Jawa siin sisi kosan bayo. Ya sumpah sih kok anggolan kontra alma. Mus, buat kalian kok ngimpi anggolan rumah sumpah suhanda. Dazu dimini dia nonton. Tindro dia bosra dan mergau. Ini dengan tentu ini lagi kau. Asa kamu mau cau, kamu mau cau, beri kapal kau cau. Rakyat kalian kau kurang mah, buat kalian kau kurang mah. Tolong semua kandungan mah pasang mah aku mah somitika, somitika. Aku ini punya kandungan kau lagi kau semai. Aku ini kau mah sosio, aku ini tak pasti jauh aku mah baru aku jauh. Jadi saat cai buat kalian kau yuta malu apa ni? Dari impar kau sempurna bandar mah. तिमीले बाहिर साडी पठाइ दिन्छु भन्छौ अन कस्तो खाले गोर्खाल्यान्ड तिमीले भनेको गोर्खाल्यान्डमा टर्चिनल हामीले भनेको गोर्खाल्यान्ड चौकु टिकट हामी मलगुरन तिमीलाई थाहा फास्टर छ यहाँबाट यो युवाको यो युवा भनेको हिजो भोगेको छौ हामीले हामी जङ्गलमा हुँदा तिमीले छोडेर गएछौ कहिले पनि सोधेनौ हो तिमी सर्वसम्पन्न थियौ होला हाम्रोमा त केही पनि थिएन भनेर सुभाष घिसिङले सम्झाएको नफल्ने पन्तलुङ्ग कता भनेको थियो
तिमी कोट्याउनु आफ्नो कोट्याउनु हामीलाई कोट्याउनु लगाएको लगा गर्यौ नपर्ने बन्दहरू तिमी रित्तो हटाउँदैछौ दाजु तिमीलाई फोस्न गर्नुपर्छ हामीले गर्नुपर्छ दार्जिलिङ पहाडले बन्द गर्नुपर्छ र दार्जिलिङ बजारलाई मेरो आह्वान छ तीन वर्षको अवधिमा न त यहाँ कुनै हत्या भएको छ बजार सुचारू रूपले खोलिरहेको छ दोकान पाट बजारले चलिरहेको छ गाडी घोडा चलिरहेको छ अध्यक्ष विनय तामाङज्यूले स्टार्ट फिसन गरिसक्नु भएको छ पहाडमा अब स्ट्राइक पहाडमा हुँदैन भनेर आज स्वच्छ वातावरणमा बसिरहेको यो पहाडलाई हो आउँछु भन्दाखेरि खुनको आहार बगाउँछु भन्नेहरू याद गर्नु गोर्खा जनमुक्ति मोर्चाको यो तीन रङ्गे झन्डा बचाउनु पर्छ यो तीन रङ्गे झन्डामा हजारौं युवाहरूको केस छ नारीहरूको केस छ धेरैजना तेह्रजना सहित भइसकेको छ यहाँ खुनको आहार सिन्चेको छ यो झन्डामा यो गोर्खाल्यान्डको निम्ति निर्माण भएको झन्डा यो आज व्यक्तिगत झन्डा बनाइसकेको छ र पहाडमा आउने आउँदै गर्छ तर आउँछ भनेर दाजुको झन्डा चलाउनु पर्छ भन्ने छैन तर यो तीन रङ्गे झन्डा हामीले बचाएर राखेको छ हाम्रो दुई नेतृत्वले बचाएर राखेको झन्डा आज पहाडमा यही झन्डासँग हामी बाँच्नुपर्छ र साङ्गठनिक हिसाबमा अब यो परिवर्तनशील समयमा समय खेरो नफालेर यो शान्तिमय पहाडलाई यथावत ढङ्गमा चलिरहनु पर्छ भनेर अबको नेता वर्तमान नेता अध्यक्ष विनय तामाङज्यू र अनित थापाज्यूको सोचले यो पहाड बचाएको छ हजारौं युवाहरूको भविष्य बचाएको छ हजारौं नारीहरू बिन्दुई हुनेदेखि बचाएको छ हजारौं आमाको खोप बचाएको छ भन्ने स्मरण गर्दै यो पहाडलाई सधैँ कञ्चनजङ्घा जस्तो हाँसिरहने बनाउने नयाँ सोच र नयाँ समीकरणमा हामी लागेर राजनैतिक विकास उन्नति गर्नुपर्छ आर्थिक विकास रोजगार प्राप्त हुनुपर्छ शैक्षिक विकास हाम्रो छोराछोरी हाम्रो नानीहरू भोलिको दिनमा आइएएस आइपिएस र डब्लुबिसिएसहरू जन्माउँछ त्यसले गोर्खाल्यान्ड निर्माण हुन्छ भन्ने समाज निर्माणपट्टि लागौँ भन्दै म तपाईँहरूलाई धन युवा मोर्चाको तर्फबाट धन्यवाद पनि व्यक्त गर्दै जुन शान्ति श्रृङ्खला राख्नुको निम्ति तपाईँहरू आज सहभागिता जान दिनुभयो यही भिडले भोलिको दिनमा यो पहाड सधैँ हाँसेको हुन्छ भन्ने मेरो व्यक्तिगत विचार तपाईँहरूसँग साझा गर्दै मेरो यो छोटो वक्तव्य अन्त गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड